नेपाली चलचित्रमध्ये सबैभन्दा बढी ओपनिङ गर्ने चलचित्र बन्यो म यस्तो गीत गाउँछु दुई कति कमायो त आज तिन दिनमा। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु म यस्तो गीत गाउँछु दुई नेपाली चलचित्रमध्ये सबैभन्दा बढी ओपनिङ गर्ने चलचित्र बनेको छ र आज तिन दिनमा कति बक्स अफिस कलेक्सन गर्यो यस विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। यहाँलाई जानकारी गराउँ आदिल दोस्मान बाबु, कोरोना महामारी यता चलचित्र हलमा खडेरी लागेको छ। यसै गरी गत पोषमा प्रदर्शनमा आएको चलचित्र कठपुतलीलाई छोड्ने हो भने अरू चलचित्रहरू हलमा लागेको उत्रेको थाहा समेत भएन दर्शकहरूलाई। तर शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछु दुईले भने बक्स अफिस तताएको छ। शनिबार चलचित्रको कमाई भने घरमा आक्रमण कमाई गरेको छ। शुक्रबार करिब 60% अकुपेन्सीका साथ कायम गरेको चलचित्रले शनिबार देशभर हाउसफुलको व्यापार गरेको छ। यसै गरी चलचित्र म यस्तो गीत गाउँछु दुईले शनिबार हाउसफुलको व्यापार गर्न सफल रहेको वितरक किरण श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार कोरोना महामारीपछि प्रदर्शन भएका चलचित्रहरूमध्ये म यस्तो गीत गाउँछु दुई ठुलो ओपनिङ गर्ने चलचित्र बनेको छ। शनिबार सिङ्गल थिएटर तथा मल्टिप्लेक्स दुवैतिर चलचित्रको कमाई भने आक्रमण रहेको जानकारी प्राप्त भएको छ। शनिबार अभिनेत्री पूजा शर्मा र कलाकार दिनेश डिसी, निर्माता तथा निर्देशक सुदर्शन थापा लगायतका कलाकारहरू राजधानीका विभिन्न हलहलमा को ठुलो सङ्ख्या रहेको देखिएको थियो। पल शाहको पक्षमा भने दर्शकहरू नाराबाजी गरिरहेका थिए। नायक पल शाह अहिले कानुनी झमेलामा परेका छन् आदर जसमान बाबु। आज मात्र नायक पल शाहले आत्मसमर्पण गरेका छन्। तनहुँको प्रहरी चौकीमा गएर नायक पल शाहले आत्मसमर्पण गरेका छन्। नायक पल शाहलाई 7 दिनसम्म छानबिनको लागि हिरासतमा राख्ने जानकारी प्राप्त भएको छ। आज म यस्तो गीत गाउँछु दुईले 60-65 लाखसम्मको बक्स अफिस कलेक्सन गरेको छ आदर जसमान बाबु। यसै गरी आज नायक पल शाहले आत्मसमर्पण गर्दै आफ्नो अन्तिम इच्छा दर्शकहरूसँग बसेर चलचित्र म यस्तो गीत गाउँछु दुई हेर्ने इच्छा रहेको जानकारी गराएका छन्। तपाईँहरूले म यस्तो गीत गाउँछु दुई हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने पक्कै पनि आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई पनि छुट्टिन्छु। नमस्कार।